सेक्स लाई चाहिँ नर्मलै लिउँ र हर्मोन कम भएको हुन्छ कोही केटा मान्छेले मजाले सेक्स गर्न सक्छ कोही केटा मान्छेले सक्दैन अनभोग मैले भन्दा पनि हामी लेडिजहरूले धेरैजना मेरो साथीभाइहरूले पनि भनेको कुरा हो म चाहिँ खुल्ला दिलको भएर मैले चाहिँ अगाडि नै आएर बोलिदिउँ त्यो अलिकति त्यस्तो कुराहरू भन्दा पनि अब कति वर्ष म अलि परिपक्कै थियो सेक्स गर्ने बेलामा चाहिँ अहिले त भर्दिनँ होइन ए भगवान् अनि भर्दिन कति अनि आफ्नो भर्दिन त होइन म त्यस्तो चाहिँ भन्न चाहदिनँ भर्दिन होइन सेक्स चाहिँ प्रायः बुढासँग भइरहेको हुन्छ त्यति ठुलो कुरा पनि होइन है म भर्जिन चाहिँ होइन सबभन्दा ठुलो भनेको नि सेक्स हो नि त सेक्सले चाहिँ बच्चा जन्मायो धेरै नै भन्दा पनि मलाई त्यस्तो धेरै त्यो भन्दा होइन महिनामा त्यही दुई तिनचोटि हामीले सेक्स गर्छौँ होइन त्यो अलिकति स्वास्थ्यलाई पनि राम्रो कुरा हो र त्यो चाहिँ गर्छौँ तर अहिले खासै त्यस्तो भएको छैन पनि र अहिले इच्छा पनि छैन अहिले टेन्सनै छ मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन भेली आउट विदेश त होइन भेली आउट बस्नुहुन्छ जतिखेर श्रीमानसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरिसँगै बस्दाखेरि चाहिँ 500 छोरी चाहिँ सेक्स भइन्छ त्यो चाहिँ नर्मल कुरा हो त्यो चाहिँ ना हाम्रो त्यो हुन्छ त्यो किनकि त्यो केटीले पनि अलिकति सेटिस्फाई दिनु सक्नु पऱ्यो होइन यस्तो बुढाले पनि हामीलाई सेटिस्फाई दिनु सक्नु पऱ्यो र मेरो श्रीमानलाई पनि मैले सेटिस्फाई दिनु सक्थेँ 5-6 भन्दा पनि 4-5 चाहिँ नर्मली भएर मैले भर्खर मेरो बुढासँग सम्बन्ध राख्दाखेरि चाहिँ खडै राख्दाखेरि चाहिँ हामीले 6-7 चोटिसम्म गरेको छु त्यो चाहिँ हो एकदमै आनन्द रमाइलो भन्दा त्यो त अब हामी दुइटालाई भएको कुरा हो नि त त्यो त अब के यस्तो कुराहरू नसोध्नु मलाई दर्शकहरूले मलाई गाली गर्ला मेरो श्रीमान चाहिँ एकदमै काम हुनुहुन्छ म भन्दा पनि के अलिकति हामी त अलिकति छोरी मान्छे नि भयो अलिकति मेरो श्रीमानको त अलिक बढी सढी पनि भएको अलिकति हाइसे भन्दा चाहिँ बुढीले जोरसे भन्नुको तरिकाको त्यो तरिकाको छ क्या छोरा मान्छेको त 5 मिनटमा नि त्यो हुन्छ नि त होइन फेरि दोहोऱ्याएर गर्नुपर्छ छोरी मान्छेको 2 चोटिसम्म पनि त्यो भइरहन्न कि 2 चोटिसम्म पनि सेटिस्फाई भइरहन्न कि शर्मिला वाइबालाई कसैले राम्रो भन्यो भन्दैमा म फ्रुक्क हुने कुरा पनि होइन अनि त्यही भएर त्यसको कुराले चाहिँ मलाई एकदमै ऊ पनि लाग्दैन होइन मेरो बोयफ्रेन्ड अब बोयफ्रेन्ड भने पनि बुढा भने पनि अब एकजना हुनुहुन्थ्यो क्या अरे त्यो पनि अब हाम्रो ब्रेकअप हुनु लागिरहेको छ म त्यति राम्री पनि छैन त्यस्तो छैन आफूलाई अब त्यति स्मार्ट पनि नसोचौँ जस्तो बिहेको कुराहरू चाहिँ मलाई आइरहेको हुन्छ होइन गरौँ बिहे गरौँ तिमीलाई अमेरिका लान्छु तिमीलाई हामी सुखमा राख्छु तिमी जतिको केटी हाम्रो घरमा आउनुपर्छ तिमी जतिको चेलीबेटी चाहिँ हाम्रो घरमा आउनुपर्छ तिम्रो जतिको बोल्ने दम भएको केटी चाहिँ हामीलाई चाहिन्छ भनेर कुरा धेरै आउँछ तर अहिले मैले कस्तो भने म अलरेडी नै म मेरो छ होइन त्यही कारणले गर्दाखेरि पनि म त्यस्तो कसैलाई झुटो आसारहरू नदेखाउँ कसैलाई नफसौँ माया जालमा भन्ने तर्कतिर छु म चाहिँ अरू मेरो केही पनि दम छैन यही हो सत्य कुरा बोल्ने हो त्यही हो जसलाई राम्रो लाओस् नलाओस् त्यो मलाई मतलबको कुरा होइन तपाईँले सेक्सको कुरा गर्नुभएको होइन सेक्स भनेको चाहिँ नर्मल कुराहरू हो नेपालमा चाहिँ अलिकति त्यस्तो टाइट छ होइन अब विदेशतिर हेर्ने हो भने यो सेक्सलाई चाहिँ हामीले नर्मल तरिकाले लिइन्छ त्यो हरेक महिलालाई चाहिने कुरा हो र हरेक पुरुषलाई चाहिने कुरा हो त्यो भने सेक्स भनेको चाहिँ पुरुषलाई भन्दा पनि जेन्ट्सलाई बढी चाहिन्छ भनेर चाहिँ मैले किन भनिरहेको छु भने कतिपय पुरुषहरू त्यस्तै नाजुक अवस्था नाजुक भन्दाले पनि हर्मोनले काम नगरेको व्यक्तिहरूले गर्दाखेरि चाहिँ श्रीमत केटीहरू मान्छेहरू चाहिँ अन्त पुरुषहरूसँग सम्बन्ध राख्ने चाहिँ मैले धेरै ठाउँमा देखेको छु त्यो कारणले गर्दा त्यो धेरै नै बढी चाहिएर नि उहाँले अरू केटासँग सम्बन्ध राख्नु परेको त्यस्तो देखिन्छ म चाहिँ सेक्सलाई चाहिँ नर्मलै लिउँ र हर्मोन कम भएको हुन्छ कोही केटा मान्छेले मजाले सेक्स गर्न सक्छ कोही केटा मान्छेले सक्दैन अनभोग मैले भन्दा पनि हामी लेडिजहरूले धेरैजना मेरो साथीभाइहरूले पनि भनेको कुरा हो म चाहिँ खुल्ला दिलको भएर मैले चाहिँ अगाडि नै आएर बोलिदिउँ त्यो अलिकति त्यस्तो कुराहरू भन्दा पनि अब कति वर्ष म अलि परिपक्कै थियो सेक्स गर्ने बेलामा चाहिँ अहिले त भर्दिनँ होइन ए भगवान् अनि भर्दिन कति अनि आफ्नो भर्दिन त होइन म त्यस्तो चाहिँ भन्न चाहदिनँ भर्दिन होइन सेक्स चाहिँ प्रायः बुढासँग भइरहेको हुन्छ त्यति ठुलो कुरा पनि होइन है म भर्जिन चाहिँ होइन सबभन्दा ठुलो भनेको नि सेक्स हो नि त सेक्सले चाहिँ बच्चा जन्मायो बच्चा भयो त्यो बच्चालाई अब सही ठाउँमा जन्माउन नसक्ने भएपछि मान्छेले त्यो अप्नाउँछ कतिसँग पैसा भएको हुँदैन बच्चाहरू क्लियर गरिरहेको हुन्छ कतिपय श्रीमान विदेश हुने व्यक्तिहरूले पनि यहाँ कति केटासँग नजायज सम्बन्ध राखेर बच्चा फालेको पनि मैले देखिरहेको छु होइन मेरै अगाडिको घटनाहरू पनि गरिरहेको देखेको छु त्यो भएर मलाई के लाग्छ भने यो घटनाहरू चाहिँ नर्मली तरिकाले नघट्योस् जस्तो लाग्छ मलाई चाहिँ धेरै नै भन्दा पनि मलाई त्यस्तो धेरै त्यो भन्दा होइन महिनामा त्यही 2-3 चोटि हामीले सेक्स गर्छौँ होइन त्यो अलिकति स्वास्थ्यलाई पनि राम्रो कुरा हो र त्यो चाहिँ गर्छौँ तर अहिले खासै त्यस्तो भएको छैन पनि र अहिले इच्छा पनि छैन
अलिक टेन्सनै छ. मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन, भेली आउट विदेश होइन, भेली आउट बस्नुहुन्छ. जतिखेर श्रीमानसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरिसँगै बस्दाखेरि चाहिँ पाँच छ छोरी चाहिँ सेक्स भइन्छ. त्यो चाहिँ नर्मल कुरा हो. त्यो चाहिँ नहाँ त्यो हुन्छ त्यो, किनकि त्यो केटीले पनि अलिकति सेटिस्फाई दिनु सक्नु पऱ्यो होइन. यस्तो बुढाले पनि हामीलाई सेटिस्फाई दिनु सक्नु पऱ्यो र मेरो श्रीमानलाई पनि मैले सेटिस्फाई दिनु सक्थेँ. पाँच छचोटि पाँच छ पाँच छ भन्दा पनि चार पाँच चाहिँ नर्मली भएर मैले भर्खर मेरो बुढासँग सम्बन्ध राख्दाखेरि चाहिँ खडै राख्दाखेरि चाहिँ हामीले छ सातचोटिसम्म गरेको छु. त्यो चाहिँ हो एकदमै आनन्द रमाइलो भन्दा त्यो त अब हामी डिटेलै भएको कुरा हो नि त. त्यो त अब के यस्तो कुराहरू नसोध्नु, मलाई दर्शकहरूले मलाई गाली गर्ला. मेरो श्रीमान चाहिँ एकदमै काम हुनुहुन्छ म भन्दा पनि के अलिकति, हामी त अलिकति छोरी मान्छे नि भयो अलिकति. मेरो श्रीमानको त अलिक बढी सढी पनि भएको अलिकति हाइसे भन्दा चाहिँ बुढीले जोरसे भन्नुको तरिकाको त्यो तरिकाको छ क्या. छोरा मान्छेको त पाँच मिनटमा नि त्यो हुन्छ नि त होइन, फेरि दोहोऱ्याएर गर्नुपर्छ. छोरी मान्छेको दुईचोटिसम्म पनि त्यो भइरहन्न कि, दुईचोटिसम्म पनि सेटिस्फाई भइरहन्न कि. यो चाहिँ एकदमै जायज कुरा हो कि. त्यो उनीहरूले नङ्गाएर हिँड्नुभन्दा पनि यो बोलेको कुराहरू चाहिँ एकदमै जायज कुरा हो. त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो समाजले पचाऊ नपचाऊ त्यो मेरो कुरा होइन कि, मैले जे कुरा हो त्यो भन्दै त्यही भन्न चाहन्छु. हामी जतिको मान्छेले गाली नखाए कसले खाने त? जो घरमा भात पकाएर बस्छ, लुगा धुन्छ, त्यो श्रीमानलाई पियो गर्छ नि, त्यस्तोले पो गाली खाँदैन त. अब हामी त सोसल मिडियामा आएको मान्छेले पो गाली खाने हो नि त. त्यो कारणले यो कुराहरू चाहिँ मलाई नर्मली लाग्छ. समाजलाई के भन्छ, शर्मिला वाइबाले भाइरल हुनुको लागि यो कुराहरू बनेको होइन. यो कुरा एकदमै जायज कुराहरू हो होइन. नर्मली लोग्ने सहनी नै सुत्दाखेरि पनि चार पाँचचोटि नर्मली सेक्स भइरहेको हुन्छ. त्यो त म आफैले भोगेको भएर चाहिँ मैले तपाईँलाई यो कुराहरू दर्शकमाथि मैले भनिरहेको. यो कुरा तपाईँलाई कति पाएको यो तितो लाग्न सक्छ होला, मलाई चाहिँ मिठो लाग्छ यो कुरा चाहिँ. तपाईँहरूको गाली नै मेरो लागि ताली नै हो, तपाईँहरूको गाली नै मेरो लागि चाहिँ मलाई चाहिँ आशीर्वाद हो. त्यसरी बुझ्छ त्योभन्दा मिठो भन्दा पनि त्यो गालीले चाहिँ मलाई राम्रो लाग्छ. त्यो होस् मैले जे जे भनेको कुराहरूलाई चाहिँ कतिपय कुराहरू मैले गल्ती पनि बोले होला, त्यसको लागि पनि आइएम सरी होइन. मैले जायज कुराहरू गरेको छ यही भन्न चाहन्छु. धेरैजनाले शर्मिला वाइबाको नि चाक सिमाट्यो होला, शर्मिला वाइबाको जिउमा पनि टच गऱ्यो होला. त्यस्तै कुरा गर्ने हो भने त मैले एक टडक त्यत्रोजना व्यक्तिहरू लगेर मैले पनि थुन्थ्यो होला होइन. त्यस्तो मैले गरिनँ. देशलाई माया गर्ने मान्छे पनि हो र के अरे नेपाललाई माया गर्ने व्यक्ति पनि हो शर्मिला वाइबा चाहिँ. तर कसलाई यो नेपालको सेलिब्रिटी भनेपछि मलाई वाक्क आइसक्यो. त्यो बच्चा पेटमा आयो भन्छ नि महिलाले, त्यस्तै मलाई अमाउन्ट भइसक्यो कि. हुलमुलमा परेको कुराहरूलाई चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ इस्यु लिएर चाहिँ हामी जतिको व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ इस्यु लिएर चाहिँ इस्यु उठाएर चाहिँ कसैको छोरामाथि हामीले अभद्र व्यवहार नगरौँ, कसैको छोरालाई हामीले जेल नहारौँ, किनकि हामी जतिको मान्छेले त्यति कुराहरू सहनुपर्छ. त्यो हिरुनीकै फिल्म हेर्न, दयाङ राईकै फिल्म हेर्नको लागि दर्शकहरू ऐरो लागेको छ भने होइन, हरेक कुरामा भिडभाड छ भने हामीले त्यो कुरालाई हामीले फलो गर्नुपर्छ. तपाईँ जहिले पनि मलाई पटक पटक रोएको कुरा गर्नुहुन्छ. कहिले दस वर्ष रेप गरेर र रोएर आयो भन्ने हुन्छ, कहिले कहिले एक वर्षमा रिलेसनमा बस्यो अरे त्यो पनि रोएर आयो भनेर भन्नु. रुँदैमा जे पनि हो नि भने के, रुँदैमा जे पनि हुने हो भने ल ठिक छ म पनि रुइदिउँ त यहीँ वहाँ गएर. पल्सा रिहाए भयो अरे, कहिले पल्साले भर्जिन तोड्यो अरे, ए भगवान् महिलाहरू भर्जिन तोड्यो भन्दैमा के अरे महिलाहरूको भर्जिन त त्यतिखेरै तोड्या हुन्छ. जब मिन्स हुन्छ महिलाहरूको भर्जिन त्यतिखेर बाङबुङ्ग खोल्छ. अहिले त यहाँ महिला बलात्कारी होइन कि, यहाँ त पुरुष बलात्कारी भइरहेको छ क्या. अहिले महिलालाई बढी चाहिने भयो, उल्टै पुरुषको माथि चढेर आफू नै दिए दनादन गर्ने भयो, अनि त्यसपछि मलाई बलात्कार भयो भनेर अनि अदालतको ढोका ठटाउनु जाने भयो कि. यहाँ त महिलाहरू यहाँ महिला बलात्कारी होइन कि, पुरुष बलात्कारी भएको छ कि. यहाँ को पूजा शर्मा भनेको चिन्नुहुन्न तपाईँ? म त चिन्दिनँ त्यस्तो महिलालाई त. फिल्म चल्दैन भने त रुनी पूजा शर्मा भन्नुभएको तपाईँले घमण्डी. म त चिन्दिनँ त्यस्तो मान्छेलाई त.